नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म संगीता अधिकारी। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहले पार्टीलाई विधानसम्मत रूपमा सञ्चालन गरी आगामी महाधिवेशन स्वच्छ र निष्पक्ष सम्पन्न गर्ने वातावरण बनाउन माग गर्दै पार्टी कार्यालयमा विरोध पत्र दर्ता गराएको छ। सोमबार पौडेल पक्षका नेता नवीन राज जोशी नेतृत्वको टोलीले पत्र दर्ता गरी पार्टी मुख्यालय सानेपाका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई पत्र बुझाएको हो। महाधिवेशनको सुनिश्चितता, विभागहरूको गठन, भातृ संस्थाको निर्वाचन र क्रियाशील सदस्यता वितरण लगायतका विषयमा विरोध पत्र दर्ता गरिएको नेता जोशीले जानकारी दिए। महाधिवेशनको मिति नजिकिँदै जाँदा समेत सभापति शेरबहादुर देउवाबाट विधान विपरीतका काम नरोकिएको भन्दै पौडेल पक्षले 27 केन्द्रीय सदस्यको हस्ताक्षरमा विरोध पत्र दर्ता गराएको हो। महाधिवेशनको तयारीका लागि गर्नुपर्ने स्थानीय तहको समायोजन प्रक्रिया तथा महाधिवेशनको कार्यतालिका सार्वजनिक भएपछि सभापतिबाट विधान विपरीत भएका काम तथा निर्णयहरू तत्काल खारेज गर्न पत्रमा माग गरिएको जोशीले जानकारी दिए। पाँचौँ वर्ष लागिसकेपछि, एक वर्ष थपिसकेपछि महाधिवेशन गर्ने, महाधिवेशनलाई चाहिँ तयारी गर्ने केही कुराहरू अगाडि बढे। तर अहिले हामी के देख्छौँ भने महाधिवेशन निष्पक्ष ढङ्गबाट गर्ने, अहिले क्रियाशील सदस्यताको विषयमा, अहिले समायोजनका विषयहरूमा जुन किसिमको प्रपञ्च देखिन थालेको छ त्यसप्रति हामी सभापतिज्यूलाई सचेत गराउन चाहन्छौँ। र यो विरोध पत्रमा विदेश स्थित जनसम्पर्क समितिहरूको पनि विधिसम्मत र केन्द्रीय कार्य समितिको निर्णय अनुसार अधिवेशन गराएर मात्र महाधिवेशनमा प्रतिनिधित्व गराउन माग गरिएको छ। सभापति देउवालाई सम्बोधन गरिएको विरोध पत्रमा नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव तथा नेताहरू प्रकाश मान सिंह, डाक्टर शेखर कोइराला, रामशरण महत, अर्जुन नरसिंह केसी लगायत 27 केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। नेपालमा सोमबार थप 1351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 436 महिला र 915 पुरुषमा कोरोना पुष्टि भएको हो। सोमबार काठमाडौँ उपत्यकामा थप 817 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 649 जना, ललितपुरमा 132 तथा भक्तपुरमा 36 जनामा कोरोना पुष्टि भएको हो। सोमबार थपिएका सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 74,745 पुगेको छ। कोरोनाका कारण सोमबार थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 481 पुगेको छ। पछिल्लो 24 घण्टामा डिस्चार्ज भएका 742 सहित निको हुनेको संख्या 54,640 पुगेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 19,624, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 8,695। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 19,624 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 10,929 तथा संस्थागत आइसोलेसनमा 8,695 जना रहेका छन्। सरकारले विभिन्न दात्री निकायबाट 27,38,00,00,000 रुपियाँ सहुलियत ऋण लिनको लागि अध्ययन कार्यदल गठन गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप ग्यावालीले यस्तो जानकारी दिएका हुन्। मन्त्री परिषदले स्वास्थ्य क्षेत्रका लागि बेलायत सरकारले उपलब्ध गराउने थप 3,52,00,00,000 रुपियाँ आर्थिक र प्राविधिक सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। बैठकले विश्व वातावरण सुविधा GEEFबाट प्रकृतिका लागि विश्वव्यापी कोष WWF र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDPबाट प्राप्त हुने र वन मन्त्रालयबाट कार्यान्वयन हुने गरी विभिन्न आयोजनाका 14.59 मिलियन डलर, 1,75,00,00,000 अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गेवालीले जानकारी दिए। बैठकले सशस्त्र प्रहरीको गोताखोरलाई 10,00,000,000 बिमा गर्ने र प्रोत्साहन भत्ता बाबत काममा खटिएको दिन थप 300 का दरले भत्ता दिने निर्णय गरेको प्रवक्ता गेवालीले बताए। त्यसै गरी कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशकमा डाक्टर दीपक कुमार भण्डारीलाई नियुक्त गर्ने निर्णय समेत बैठकले गरेको उनले जानकारी दिए। कोरोना भाइरसको संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन पहिले नै हामीले त्यो आदेश जारी गरेका थियौँ। त्यसमा केही संशोधन गर्नुपर्ने थियो ताकि यसलाई सहज ढङ्गले उपलब्ध गराउन सकियोस्, त्यो 2077 स्वीकृत गर्ने निर्णय भएको छ। कर्जा सुरक्षण दोस्रो संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय भएको छ।
आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने निर्णय भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्थामा नपुगिसकेको बताए। सरकारले कोरोनाको जोखिम कम भएर नभए जीवन र जीविकाबीच सन्तुलनको आवश्यकताका कारण धेरै क्षेत्र खुल्ला गरेको उनको भनाइ थियो। उनले काठमाडौँमा घर धने र केही औद्योगिक प्रतिष्ठानले पीसीआर रिपोर्टका लागि सर्वसाधारणलाई बाध्य बनाएको भन्दै त्यसो नगर्न सार्वजनिक आग्रह गरे। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका महिला सांसदहरूले बलात्कारका दोषीलाई कडा कारवाहीको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका छन्। सोमबार सिंहदरबारमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने महिला सांसदहरूको छलफलले अन्तर्राष्ट्रिय कानूनलाई पनि मध्यनजर गर्दै मृत्युदण्डसम्मको कानून बनाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। सांसदहरूले कम्तीमा पनि 16 वर्षभन्दा मुनिका बालिकालाई बलात्कार गर्ने हत्या गर्ने अपराधीलाई मृत्युदण्डसम्मको सजाय दिने कानून बनाउन पहल थाल्नुपर्ने बताएका छन्। छलफलमा सहभागी सांसदहरूले संविधानमा कसैलाई पनि मृत्युदण्डको सजाय गर्न नहुने व्यवस्थालाई परिमार्जन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याएका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय सन्धिहरू बाधक रहेमा तिनलाई समेत आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने धारणा राखे। बलात्कारका घटनामा मिलापत्र गर्नेलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्ने तथा स्थानीय तहमा जनप्रतिनिधिहरूको सहभागिता देखिए उनीहरूलाई तत्काल पदबाट हटाउनु पर्ने निष्कर्ष छलफलले निकालेको सांसद डाक्टर बिन्दा पाण्डेले बताइन्। बलात्कारका घटनामा जनप्रतिनिधिले मिलापत्र गराउने गरेका घटना पनि सार्वजनिक भइरहेकाले त्यसबारे पनि छानबिन हुनुपर्ने उनको भनाइ छ। अथवा स्थानीय तहमा मिलापत्र गराउने परिवारकै सदस्य हो अथवा चाहिँ समाज हो उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ एक नम्बर। दुई नम्बर जनप्रतिनिधिहरूको त्यसमा संलग्नता हो भने अहिले तत्कालको कानुनले हामीलाई त्यो अनुमति दिँदैन भने पनि त्यस्ता जनप्रतिनिधिहरूलाई पद बाट के भन्छ निलम्बन गर्ने अथवा चाहिँ पदबाट हटाउने सम्मको स्थिति चाहिँ भोलि हामीले कानुनमा त्यो खालको व्यवस्था गरेर चाहिँ जानुपर्छ। छलफलमा सांसद निरुदेवी पालले अपराधीलाई कडा सजाय दिने कानुन नबनेसम्म यस्ता घटनामा कमी नआउने बताइन्। त्यस्तै सांसद कोमल ओलीले बलात्कारमा उन्मुक्ति दिने काममा जनप्रतिनिधिहरूको सहभागिता बढेको पाइएकाले यस्ता घटनाको गहिराईसम्म पुगेर अध्ययन र अनुसन्धान गर्नुपर्ने खाँचो औल्याइन्। यसको लागि अहिले यो सुदूरपश्चिमको केसमा पनि जनप्रतिनिधिको सहभागिता छ उसले नै त्यहाँ चाहिँ नि अन्यायपूर्ण निर्णय गरेका छ पहिला मिलापत्र गराएको हुनाले अहिले चाहिँ पुनः त्यो बालिकामाथि उसले नजर डालिराखे राखिराखेको रहेछ पहिलादेखि नै सुदृष्टि र उसले भनेकी पनि रहेछ बिचरा मलाई यति सताइरहेको छ भनेर। तर परिवारको जन मैले यो कुरा किन जोडिरहेको छु भने जागरण पनि भएन प्यारेन्ट्सहरूलाई फेरि हाम्रो देशमा चाहिँ सङ्क्रमणको बेलामा कुनै पनि दैवीय प्रकोप अथवा प्राकृतिक प्रकोप भएको बेला यस्ता घटनाहरू व्यापक रूपमा भएका छन्। सांसद पुष्पा भुसालले 16 वर्ष मुनिकालाई बलात्कार गर्ने र हत्या गर्नेलाई मृत्युदण्डको सजाय गर्ने कानून बनाउनका लागि पहल गर्नुपर्ने बताइन्। नेकपा सांसद शान्ता चौधरीले पनि सबै मिलेर कानुनी कडाईको व्यवस्था गर्नुपर्ने धारणा राखिन्। देशभर बलात्कार र हत्याका घटना वृद्धि भएपछि महिला सांसदहरू कठोर कानुनी सजायको पक्षमा उभिएका हुन्। सरकारले नर्सिङ क्षेत्रका समस्या समाधानका लागि कुनै पहल नगरेको भन्दै नर्सहरू आन्दोलित भएका छन्। समग्र नर्सिङ क्षेत्रको समस्या समाधान गर्न पहल गर्नुपर्ने भन्दै उनीहरूले सोमबार नेपाल नर्सिङ सङ्घको कार्यालय अगाडि धरना दिएका छन्। कोरोना संक्रमणको समयमा फ्रन्ट लाइनमा खटिने नर्सहरूलाई भत्ताको सट्टा ड्युटी समेत घटाएर तलब काटिदिएपछि आफूहरू आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। समस्या समाधानका लागि 65 बुँदे मागसहित सङ्घमा ज्ञापन पत्र बुझाएको र सङ्घले एक सातामा माग पूरा गर्ने प्रतिबद्धता जनाए पनि आफ्ना मागहरूको सुनवाई नभएको आन्दोलनरत नर्सहरूको गुनासो छ। उनीहरूले कोरोना संक्रमणको समय भएकाले नर्सहरू बिरामीको सेवामा खटिँदा संक्रमणको उच्च जोखिममा रहेकाले पिपिई लगायतका सुरक्षा सामग्री उपलब्ध गराउनुपर्ने र जोखिम भत्ता समेत दिनुपर्ने बताएका छन्। उहाँहरूले चाहिँ हामीलाई एक हप्ताको टाइम दिनुहोस् हामीले पुरा गर्न सक्ने मागहरू पुरा गरिदिन्छौँ भनेर भन्नुभएको थियो। हाम्रो सङ्घले होइन पहल गरिदिन्छौँ भन्नुभएको थियो अनि हामी एक हप्ता पनि दिएको थियौँ है। आज चाहिँ एक हप्ता पुग्यो अनि एक हप्तापछि आउँदाखेरि चाहिँ हामी यहाँनिर खासै चाहिँ हामी सन्तुष्टि पाएनौँ क्या। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामी गर्दैछौँ भनेर यो संस्था स्थापना भएको 60 साल जस्तो पुग्नु 60 वर्ष पुग्न लागिसक्यो क्या। अहिलेसम्म एउटा नर्सले राम्रो
न्याय पाएको छैन। कतिपय सरकारी तथा निजी अस्पतालहरूले कोभिडको समयमा समेत नर्सहरूको तलब काटिदिएर जागिर छोड्न बाध्य पारेको उनीहरूको गुनासो छ। मानव स्वास्थ्यमा गम्भीर असर पर्ने रसायन मिसाएर बनाइएको ह्यान्ड सेनिटाइजर बिक्री वितरण भइरहेको पाइएको छ। बजारमा बिक्री वितरण भइरहेका विभिन्न कम्पनीका सेनिटाइजरमा विषाक्त रसायन मिथारेल भेटिएको हो। औषधि व्यवस्था विभागले मापदण्ड पूरा नभएको पाएपछि 9 कम्पनीको सेनिटाइजर उत्पादन र बिक्रीमा रोक लगाएको छ। विभागले बजारमा बिक्री वितरणमा रहेका ह्यान्ड सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मिथानेल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाइएको महानिर्देशक नारायण ढकालले जानकारी दिए। मानव स्वास्थ्यलाई असर पर्ने मिथानोल मिसाइएर बिक्री वितरण भइरहेका 9 कम्पनीका ह्यान्ड सेनिटाइजर उत्पादन र बिक्री वितरणमा रोक लगाइएको उनको भनाइ छ। विभागले प्रतिबन्ध लगाएको कम्पनीका ह्यान्ड सेनिटाइजर प्रयोग नगर्न र नगराउन पनि उनले सबैलाई आग्रह गरे। विषाक्तयुक्त पनि मिसाइएका कुनैमा हामीले तोकेको मापदण्डभन्दा कमसल चाहिँ मापदण्ड रहेका मापदण्ड अनुसार नभएका त्यस्ता पाइएकाहरूलाई हामीले चाहिँ रोकेका छौँ। मापदण्ड भनेको चाहिँ स्पष्ट चाहिँ हामीले चैत्र 9 हाम्रो गोर्खापत्रमा पनि पब्लिस भएको छ र हाम्रो चाहिँ वेबसाइटमा पनि राखिएको छ। त्यो चाहिँ मापदण्डमा हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म खास गरेर त्यो वस्तुको मापदण्ड उत्पादनकर्ताको र पैठारीकर्ताको चाहिँ लागि चाहिने रिक्वायरमेन्ट 3 बुँदाहरू तपाईँले हेर्नुभयो भने यो चाहिँ सेनिटाइजर के भन्दा यो अल्कोहल बेस्ड सेनिटाइजर भनेको छ हामीले त्यसको मापदण्ड 2076 भनेर चाहिँ हामीले जारी गरेको छौँ। त्यसमा चाहिँ के भनिएको छ भने इथाइल अल्कोहल या आइसोप्रोपाइल अल्कोहल 70-80% न्यूनतम भोल्युम बाई भोल्युम हुनुपर्छ। कोरोना संक्रमणपछि बजारमा ह्यान्ड सेनिटाइजरको माग बढेको र केही व्यापारीहरूले निज स्वार्थका लागि गुणस्तरहीन सेनिटाइजर बनाएर बेच्ने गरेको पाइएपछि विभागले बजारमा पाइने सेनिटाइजरको अनुगमन र परीक्षणलाई तीव्रता दिइरहेको छ। अमेरिकी सङ्घीय अदालतका एक न्यायाधीशले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लोकप्रिय भिडियो सेयरिङ एप्स टिकटक अमेरिकामा डाउनलोड गर्न रोक लगाउने एक विवादास्पद आदेशको कार्यान्वयनमाथि रोक लगाएका छन्। राष्ट्रपति ट्रम्पको आदेशअनुसार अमेरिकामा आइतबार रातिदेखि टिकटक डाउनलोड गर्न पाइने छैन। यसअघि अमेरिकी वाणिज्य मन्त्रालयले टिकटक प्रतिबन्ध लगाउने आदेशको कार्यान्वयनलाई 27 स्थगित गर्ने बताएको थियो। राष्ट्रपति ट्रम्पले टिकटक खरिद गर्न इच्छुक अमेरिकी कम्पनीहरू ओराकल र वालमार्टले टिकटकमाथि पूर्ण नियन्त्रण गर्न पाउनुपर्ने शर्त अघि सार्दै आएका छन्। यी दुई अमेरिकी कम्पनीले टिकटकको अमेरिका व्यवसाय खरिद गर्न टिकटकको आधिकारिक कम्पनी बाइट डान्ससँग सम्झौता गरेका छन्। गत अगस्त 6 ट्रम्पले अमेरिकी सुरक्षा र अमेरिकी नागरिकको व्यक्तिगत गोपनीयतामा खतरा रहेका औल्याउँदै चिनिया कम्पनी बाइट डान्सलाई अमेरिकामा कारोबार गर्न प्रतिबन्ध लगाउने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकी विदेश मन्त्री माइक पोम्पो ओले टिकटक र विच्याट जस्ता चिनिया कम्पनीहरूले गोप्य अमेरिकी तथ्याङ्क विवरणहरू चिनिया सुरक्षा निकायहरूलाई उपलब्ध गराएको आरोप लगाउँदै आएका छन्। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।